राख्नु भएको तपाईँ जवाफ दिनु न, यो के को लागि प्रयोगमा ल्याउनुहुन्छ भनेर क्या? हजुर, के को लागि प्रयोग गर्ने यो? ए भित्र आउनुहोस् त, यस्तो स्मेल आयो, तेल देखाउनुहोस् त, पकाउने तेल त्यो निकालिहाल्नुहोस्। तपाईँको यो काम लाग्दैन, यो कहिलेदेखिको हो? यो फाल्ने हो, फाल्ने होइन, हामीले लिएर जाँदैछौँ पकाउनु। तपाईँको तपाईँ सफा गर्नको लागि पानी प्रयोग गर्ने, त्यही सफा गर्ने पानी नै फोर्छ भने कसरी सफा हुन्छ त? पत्रिकामा यस्तो चिजहरू बेच्न मिल्दैन, यो मसी सर्छ, हेर्नु, बुझ्नुभयो? यो अहिले मैले लिएर जान्छु, यो झिकिदिन्छु तपाईँको सब। यो कहिले बनाउनु भयो भन्नुहोस् त? यो मोमो दुई दिन अगाडिको हो, दुई दिन अगाडि यसरी राख्नु मिल्छ त? फ्रिजमा राखेको, फ्रिजमा राखेको हुन्छ त, पकाएर राखेको चिज, हेर्नुहोस् त, अवस्था गम्भीर छ, हाइजिनको कुरामा जिरो जिरो नै भन्नुपर्छ। किचन, टोइलेट, सुत्ने ठाउँ, जहाँ खानेकुरो राख्नु भएको छ त्यहीँ चाहिँ अरू लत्ता कपडाहरू राख्नु भएको देखियो। किनभने चाहिँ अब यो के हो, यो हेर्नु त सफा नि गर्नु भएको छैन, यो है, यो हेर्नु, यो एक्जस्ट पनि सफा गरिदिनुहोस् है। यो भाडा सबै जफत गर्नुपर्ने, यो के भने के किन राख्नु भएको तपाईँ जवाफ दिनु न, यो के को लागि प्रयोगमा ल्याउनुहुन्छ भनेर क्या? हजुर, के को लागि प्रयोग गर्ने यो? रङ काटो हो भन्छ, जेरीको लागि, जेरीको लागि रङ काटे। कहिलेसम्म प्रयोग गर्ने तपाईँले? रङ होइन, त्यो के, त्यो जेरीको लागि के काट्नको लागि राख्ने भन्ने त हेर्नु त, त्यो भित्रै बाहिर लिएर गएर जेरीलाई फुलाउने औषधि हो क्या? के हो भन्ने त खुल्नु पऱ्यो नि त, के हो यो सर? यहाँ हो त सर, यो के हो? रिस्टा के को लागि प्रयोग गर्ने? यस्तो ठाउँमा हेर्नु त, फुलाउने, साबुनको हिसाब, फुलाउनलाई होइन, साबुनको लागि यहाँ किन चाहियो र? यो त छोपेर राखेको, खानेकुराको लागि उहाँले के केमा प्रयोग गर्नको लागि राख्नु हुँदो रहेछ? के फुल्छ यसले? सेल फुल्ने हो यो त? लड्नु किन राख्नु भयो भन्नु नि त, कामको किन राख्नु भयो त, उहाँलाई भनिदिनुहोस् त है। हजुर, हो यो तपाईँले राख्नु भएको सफा गर्नेलाई कि के सफा गर्नु? चासोहरू सफा गर्नेलाई हुन्छ नि, चास सफा गर्ने हो कि, चास्नी सफा गर्नेलाई भए मात्रै हालेको हुन्छ। यस्तो ल, यो खाना किचन, यो त तपाईँको त कारवाही नै गर्नुपर्ने छ है। ए भित्र आउनुहोस् त, यस्तो स्मेल आयो, तेल देखाउनुहोस् त, पकाउने तेल, मसला, यो तेल हेरौँ, एउटै तेल मेरो दसवटा तेल कहाँ छ पकाउने? त्यो समोसा पकाएको तेल कहाँ थियो देखाउनु? समोसा पकाउने तेल त बाहिर कार्टुनमा हुन्छ, अनि यहाँ बनाएको तेल छैन? होइन होइन, यहाँ के पकाएपछि फाल्नुहुन्छ? पकाएर सकेपछि फालिदिन्छ नि त, यस्तो फोहोर चाहिँ हुँदैन, यो त यो कारवाही हुन्छ तपाईँ। खानेकुरो राख्ने ऱ्याकमा हजुर त्यस्तो राख्ने भए त त्यसको लागि छुट्टै ऱ्याक हुन्छ त, सफा राख्नु भएको, सफा गरेको कपडाहरू हो त्यहाँ राख्ने हो त, त्यो कपडा राख्नको लागि बनाएको कि मिठाई राख्नको लागि बनाएको तपाईँले भन्नु त? कपडा राख्नको लागि भने कपडै कपडा राख्नुहोस्, मिठाई राख्नको लागि भने मिठाई मिठाई राख्नुहोस्, हुन्छ, त्यो निकालिहाल्नुहोस्। तपाईँको यो काम लाग्दैन, यो कहिलेदेखिको हो? यो फाल्ने हो, फाल्ने होइन, हामीले लिएर जाँदैछौँ पकाउनु। तपाईँको उतै हिँड्नुहोस्, यो पानी कहाँ गयो? होइन, यो त बोरिङको पानी हो दाइ, बोरिङको हो हजुर, केमा प्रयोग गर्नु? यो केहीमा प्रयोग हुँदैन त, अनि यो खानेकुरामा कुन पानी प्रयोग गर्नुहुन्छ? जारको पानी र धाराको मात्रै हुन्छ, बोरिङको चाहिँ केमा प्रयोग गर्नु? बोरिङको भाडासारा धुनेलाई मात्रै हो। यो कहाँबाट आयो, के को हो? त्यही त भरेको बोरिङकै हो, त्यो भाडासाराको लागि भाडा बान्नलाई भयो हजुर, भाडै बान्ने पानी पनि कति फोर्छ? भर्नु त त्यहाँ भर्ने हो, यो कहिले काहीँ राख्ने हो मात्रै। तपाईँ सफा गर्नको लागि पानी प्रयोग गर्ने, त्यही सफा गर्ने पानी नै फोर्छ भने कसरी सफा हुन्छ त, होइन? हजुर, मान्छे मर्दैन, होइन, यो खाने त पूजा गर्ने, पुरी पूजा गर्ने भए तपाईँले कहिले देखेर आउनु भएको तपाईँले? त्यसो अगाडि अलिक देखेर आएको यो छ त, अगाडि यो पनि राख्नु भएको छ, किन राखेको थियो? कहिले बनाउनु भएको थियो? दुई दिन अगाडि त्यसरी पाइयो त भने पत्रिकामा यस्तो चिजहरू बेच्न मिल्दैन, यो मसी सर्छ, हेर्नु, बुझ्नुभयो?
यो अहिले मैले लिएर जान्छु, यो झिकिदिन्छु तपाईँको सब पत्रिका पाइएन यो, तपाईँले अब यो यहाँ छोडेर प्रयोग गरिहाल्नुहुन्छ होइन, यो केहीमा पाउँदैन यस्तो, यो ल यो मसी सर्छ नि त्यो तेलबाट, अनि यो तेल कतिचोटि प्रयोग गर्नुहुन्छ? दुई दिन तिन दिनमा हटाइहाल्छ नि त्यो, त्यस्तो होइन, दुई दिन तिन दिन हुँदैन, हेर्नु प्रयोग गरेको अब गर्मी महिनामा झन् चाँडै बिग्रिन्छ त्यो, एकचोटि दुईचोटि प्रयोग गरेपछि यो हेर्नुपर्छ है, त्यो प्रयोग नगर्नु यो तेल पनि, यो मसी सम्बन्धी हाम्रो यो मसीको चाहिँ केही पनि खाद्यसँग सम्पर्कमा आउने जुन कुराहरू छ यो मसी भएको चिज केही पनि प्रयोग गर्न पाइँदैन। अनि यो कहिले बनाउनु भयो भन्नुहोस् त? यो मोमो दुई दिन अगाडिको, दुई दिन अगाडि यसरी राख्नु मिल्छ त? फ्रिजमा राखेको, फ्रिजमा राखेको कहाँ हुन्छ त? पकाएर राखेको चिज हेर्नुहोस् त, पकाएर राखेको चिज होइन, पकाएको हो नि मोमो, अनि फेरि यो दिनुहुन्छ अरूलाई ए हुन्न नि यस्तो, त्यो फाल्नुपर्छ, यो मिल्दैन, हुँदैन यस्तो, यो त बिरामी भयो भने कोही कसले जिम्मा लिने होइन, तपाईँले लिनुपर्छ। अब यो पत्र काटिदिनुहुन्छ म्याडमले, हजुर, एउटा चाहिँ चिठी लेखेर, हजुर, तपाईँले चाहिँ यो यस्तो यस्तो वस्तु भेटेको छ, स्पष्टीकरण किन यस्तो भयो के भयो भन्ने चाहिँ पत्र लेखेर उहाँ महानगरमा आउने सात दिनभित्रमा है, हजुर, हजुरलाई यो पत्र दिनुहुन्छ म्याडमले, अनि यो पनि तपाईँलाई यहाँ छोडिदियो भने तपाईँले प्रयोग गरिहाल्नुहुन्छ, यो पनि हामीले जफत गर्छौँ ल, यो पाइँदैन ल, यो चाहिँ समस्याहरू राखेर बेच्नुहुन्छ, यो छोप्नु पऱ्यो सर, कम्पनीले लान्छ नि, यहाँ किन राख्नु भयो त? कम्पनीले लाने भए त उता छुट्टै नदेखि त्यसमै हाल्नु न, सुधार्नु पर्यो दाइ तपाईँलाई, यो काठमाडौँ महानगरले कारवाही हुन, यो सफा गर्नुहोस् भनिरहेछ कृष्ण दाइ, सबै फोहोर देखियो त तपाईँको यो रेस्टुरेन्टमा त, यो मिठाई पसलमा लापरवाही नै जस्तो देखियो, उहाँको अब किचन, टोइलेट, सुत्ने ठाउँ, जहाँ खानेकुरो राख्नु भएको छ त्यहीँ चाहिँ अरू लत्ता कपडाहरू राख्नु भएको देखियो, त्यसले गर्दा उहाँलाई धेरै सुधार्नुपर्ने र सुझावको लागि हामीले उहाँलाई अफिसमा बोलाउँछौँ, उहाँले अब त्यो अवधिभरिमा नि सुधार्नु भएन भने अब उहाँलाई फेरि अर्को थप कारवाही हुन्छ, हजुर हजुर, त्यसमा हाल्नुहोस् दुई चारवटा यसमा हालिदिनुहोस्, त्यो चुहाउनको लागि हाल, त्यसलाई बिगार्नको लागि हामीले भने हो कि, हो त्यो अरू अरू सामान बिगार्नको लागि हो क्यानिर आउनु पऱ्यो, अनि त्यहाँ के गर्ने कसो गर्ने भन्ने हामी अब सरसल्लाह गर्छौँ, त्यो अनुसारले तपाईँलाई चाहिँ के गर्ने, अब एकचोटिलाई चाहिँ सामान्य दण्ड दिएर चाहिँ छोड्ने हो कि अथवा चाहिँ के गर्ने हो भने त्यसपछि हामी निर्णय गर्छौँ, एउटा लिखित चाहिँ लेखेर आउनुहोस् है, अब यस्तो नगर्नुहोस् है सर, यस्तो त अब मान्छेको त ज्यानसँग चाहिँ यो त खेलबाड गरे जस्तो हुन्छ नि, खानेकुरा चिज के छ महानगरले गरेको काम राम्रै हो, काम त राम्रै हो, तर तपाईँबाट सुरु हुनु पऱ्यो नि त, गर्नुभयो राम्रै हो, लामो समयदेखि चलाउनु भएको छ, धेरै ग्राहकहरू आउनुहुन्छ तपाईँहरूको मिठाई पसलमा होइन, छैन अब आजभोलि सकेसम्म त हामीले गरेकै हो, गरेसम्म त गरिराखेकै हो होइन, सक्नेसम्म गरेकै हो, सफाइ चाहिँ निकै नै कम, जिरो भेटियो रे तपाईँकोमा, अब सुधार्नुहुन्छ कि हुन त, सुधार्छु है, सुधार्नुहोस् न ग्राहकहरू, हेर्नुहोस् त तपाईँकोमा मिठो पाउँछ भनेर आउँछ नि, यहाँ लाइन देख्छौँ पछाडि होइन, तपाईँको यो देखेपछि भित्रको देखेपछि ग्राहकहरू यसरी छिर्छन् त हुन्छ है, यहाँको एकदमै अवस्था गम्भीर छ, हाइजिनको कुरामा जिरो जिरो नै भन्नुपर्छ, कुनै पनि हाइजिन छैन, भित्र पकाउने, सुत्ने, बस्ने, बाथरुम सबै सँगै छ, अब यहाँ तेल कस्तो प्रयोग गरेको त्यो पनि ठिक छैन, अनि बासी छ सबै, मोमोहरू पनि सबै बासी, उहाँहरूलाई अब अवेरै छ हुनुहुन्न कि, उहाँहरूलाई थाहा पनि छैन, तिन दिनको मोमो पनि प्रयोग गर्नुपर्छ भनेर पनि थाहा छैन उहाँहरूलाई, तिन दिन अगाडि बनाएको मोमो पनि त्यो पनि रेफ्रिजरेसनले काम नगरेको अवस्थामा मोमो राखिराख्नु भएको छ, अब कोही आउनुभयो भने दिनलाई भन्ने पनि होला, उहाँहरू फाल्न पनि तयार हुनुहुन्न, अब उहाँहरूलाई सचेतनाको साह्रै कमी छ, सबै चिजमा सुधार्नु पर्ने, शिशुहरू पनि एक्सपायर भएको भेटियो होइन, हजुर, कोल्ड ड्रिङ्क्सहरू पनि सबै एक्सपायर, त्यो पनि 2022 रहेछ, धेरै चिजै सुधार्नु पर्ने, धेरै सचेतनाको कमी छ उहाँहरूमा,
अलिकति धेरै नै छ, धेरै छ, 100 त अब के भने, तर धेरै नै छ, धेरै कुरा उहाँहरूको बुझाइमा छैन। उहाँहरूलाई अलिकति ट्रेनिङको पनि आवश्यकता देखेँ मैले, अब ट्रेनिङहरू अवेरनेस अहिले गरौँ, अनि ट्रेनिङमा पनि उहाँहरूलाई बोलाउनु पऱ्यो, अलिकति उहाँहरूलाई हेल्प गरौँ भन्ने हिसाबले सुझाव सल्लाह मात्रै दिने हो उहाँहरू, किनभने उहाँको सुधार्नुपर्ने चिज त धेरै धेरै नै चिजहरू छ, त्यही भएर उहाँहरूलाई पनि देख्यौँ होइन, उहाँहरूलाई अब ट्रेनिङमै बोलाउँछ होला। हामीले आम नागरिकको स्वास्थ्यमाथि यसरी खेलबाड भइरहेको छ, कारवाही पनि पक्कै पनि हुन्छ होला। अब अहिले कारवाही त उहाँहरूलाई धेरै चिज थाहा नहोस्, कारवाही चाहिँ अहिले गर्दैन होला, अब सचेत मात्रै गराउने आदत चाहिँ उहाँहरूले। नमस्कार, मिठाई पठाएर हाङ्गुजी भेटियो त है। त अब यहाँ के छ भन्दा धेरैलाई सबै कुरा थाहा पनि छैन, अब यो मिठाई पसलमा चाहिँ सरसफाइको कुरामा चाहिँ अलिकति कमजोरी देखियो, अलिकति मात्रै भन्नुहुन्छ, अब यसलाई कमजोरी नै भनौँ, हामीले यसलाई सुधार गर्नको लागि अहिले हाम्रो अभियानै सुधारात्मक अभियान भएको हुनाले हामीले थाहा नभएको जस्तो हो, सुधार गर्न पनि दिउँ, अब उहाँहरूलाई पुरै ज्ञान नभएको जस्तो पनि देखिन्छ। पक्कै पनि तपाईँहरूको अनुगमनले अब उहाँहरूले ज्ञान पाउनुहुनेछ, यो व्यवसाय सुध्रिन्छ, यो मिठाई पसलमा अब मिठाई खानुहुनेहरूले स्वस्थ खान पाउनुहुनेछ, हो त्यो उहाँहरूले सुधार गर्नुपर्छ, सुध्रिनु भएन भने हामीले उहाँहरूलाई यही हिसाबले चाहिँ अगाडि चलाउन चाहिँ दिँदैन, उहाँहरू सिलाइ गर्ने अवस्था हुन्छ, सिलाइ गर्ने अवस्था आउँछ, त्यो हामीले उहाँहरूलाई जानकारी गराएर सचेत गराएर हामी अगाडि बढाएका छौँ अहिले। हस्, धन्यवाद। म सिजन्य सामग्री पत्रिकामा चाहिँ उहाँहरूले चाहिँ अब जेरी समस्याहरू बेचिरहनु भएको छ, त्यो पनि मिल्दैन किनभने मसी सर्ने अवस्था हुन्छ, सरसफाइ अखाद्य कुराहरू अब बासी कुराहरू देख्यो उहाँहरूलाई चाहिँ, अब हामीले चाहिँ उचित सल्लाह सुझाव दिएका छौँ उहाँहरूलाई चाहिँ, अब चाहिँ सुधार्ने मौका भनौँ, उहाँहरूको सुध्रिने अथवा भनौँ न डराउने पनि स्वभाव देखिएन, मोमो फाल्न लागेको मोमो पनि राख्न खोज्दै हुनुहुन्थ्यो, उहाँहरूको अब त्यो व्यापारी उहाँ हो, व्यापारी भएपछि चाहिँ अलिअलि पैसा आउँछ भन्ने उहाँलाई लोभ भयो होला, त्यो आफ्नो ठाउँमा छ, तर अब हामीले आफै नष्ट गर्ने हो, अब चाहिँ आगामी फेरि आउँदाखेरि हामी यस्तो भेट्यो भने त पसलहरू अब के गर्ने, कानुनी बाटोतिर जानुपर्छ, ज्ञानको पनि अलिकति अभाव भयो, ज्ञानको पनि अभाव हुनसक्छ, अब अलिअलि हेपापन पनि हुनसक्छ, धेरै कुराहरू छ, के गर्नुहुन्छ जस्तै अहिले यहाँ चाहिँ पत्र छोडेर जानुभएको छ, यहाँलाई चाहिँ हामीले चाहिँ के गर्ने कसो गर्ने भन्ने पत्रमै उल्लेख गरेर छ, त्यही अनुसारको चाहिँ उहाँहरू आउनुहुन्छ, आउनुहुन्छ, पक्कै पनि हस् हस् सर।